So right, welcome back to my new video. फेरि पनि ब्याक छ है. सो सकेसम्म चाहिँ हप्तामा 2 वटा भिडियो हाल्ने ट्राई गरिरहेको छु म चाहिँ. सो फर्स्टमा चाहिँ तपाईँहरूको बारेमा सोधौँ. सो कस्तो छ तपाईँहरूलाई? होप सो सबैजना राम्रै हुनुहुन्छ होला. एन्ड देन अब जाँदैछु काममा जाँदैछु अहिले चाहिँ है. एभ्री टाइम काममा जाने बेलामा बाटोमा हिँड्दै गरेको बेलामा ब्लग सुट गर्नु परिरहेको छ. त्यतिखेरै हुन्छ टाइम फ्री, त्यतिखेरै हुन्छ टाइम सुट गर्नलाई. सो अहिले चाहिँ हामी ठ्याक्क वल्भरह्याम्पटनमा छौँ. सिटीमै छौँ ठ्याक्कै. वल्भरह्याम्पटन कुन ठाउँ छौँ भन्दा सिटीदेखि अलिकति 10-15 मिनट होइन, 5-10 मिनट मात्रै टाढा सिटीसम्म जाँदैछौँ. सिटी भन्दा पनि बस स्टेसनसम्म जाँदैछौँ. त्यस्तो छ वल्भरह्याम्पटनमा. जुन जो जति पनि वल्भरह्याम्पटनमा आउँदै हुनुहुन्छ उहाँहरूको लागि हाम्रो वल्भरह्याम्पटन सिटी चाहिँ यस्तो छ है. हेर्न सक्नुहुन्छ वरिपरि मार्केटहरू छ अलिअलि. अन्त तपाईँहरूको सिटीमा जान चाहिँ यो बाटो यताबाट जाँदा पनि हुन्छ, यताबाट जाँदा पनि हुन्छ. जुन वे तपाईँले ठिक लाग्छ त्योबाट जान सक्नुहुन्छ है. हामी चाहिँ आज यो बाटो जान्छौँ, यो बाटो जान्छौँ किनभने अलिकति शीतल छ है. हामीसँग टाइम छ आज काममा जानलाई टाइम छ, इनफ टाइम छ. सो हतार पनि छैन, बिस्तारै जान्छ तपाईँहरूसँग गफ गर्दै कुरा गर्दै. सो हाम्रो अर्को भ्लगर छ, हाम्रो स्काई भ्लगर, उसले पनि भिडियो सुट गर्दैछ. हेलो सब्सक्राइब माई च्यानल. उसको च्यानल पनि सब्सक्राइब गरिदिनु सबैजनाले. यसो के डेली भ्लग बनाउँदा पनि म त इन्फर्मेसन दिए जस्तै बोल्छु त यार, के भएको? सो यस्तो चलिरहेछ. सो मैले टोपी चाहिँ किन लगाइरहेको छु भन्दा मेरो कपाल चाहिँ लामो गइरहेको छ अनि काम गर्दा चाहिँ लामो कपाल भयो भने अलिकति डिस्टर्ब हुन्छ. सो त्यही भएर चाहिँ टोपी चाहिँ लगाइरहेको छु. अनि घाममा चाहिँ अलिकति कम्फर्टेबल हुन्छ है. घाममा चाहिँ ठ्याक्क डाइरेक्टली हेर्न सकिँदैन नि त. टोपी लगायो भने चाहिँ ठ्याक्क लगायो होइन है, घाममा आएँ म है. सो डाइरेक्टली ठ्याक्क टोपीले चाहिँ छेक्छ, आँखालाई सेफ हुन्छ है. सो त्यही नै हो त. अरू कुरा गर्नुपर्दा सिटीमा हिँडिरहेको छु म चाहिँ, वल्भरह्याम्पटन सिटी. बर्मिङह्यामको पनि म यसरी नै बनाउँछु. बर्मिङह्याम गएपछि हाम्रो भ्याकेसन सकिन चाहिँ अब लास्ट मन्थ हो यो सेप्टेम्बरको चाहिँ. सेप्टेम्बर पछि चाहिँ हामी जान्छौँ बर्मिङह्याम. सो बर्मिङह्याम एक्सप्लोर गर्छौँ हामी है त. एकछिन पछि भेटौँ है त. अब खासै केही पनि छैन देखाउनु पर्ने अब त. सो अहिले चाहिँ मलाई उसले भिडियो खिच्न लगाइरहेको छ, स्लोमा खिच्न लगाइरहेको छ है. सधैँ यस्तै हो उसको काम चाहिँ. म स्लोमा खिच्न लगाएँ मात्रै. स्लोमा होइन त. रेडी सेट गो. भयो त? भयो? ओके डन. राम्रोसँग लिएन अब बरु त लिएछु हो. हाम्रो टिकटकको लागि जतिखेर पनि भिडियो बनाइरहेको हुन्छ उसले चाहिँ. एक सर्ट लिनु हुँदैन, अब फेरि अर्को सर्ट लिनुपर्छ. भएन होइन त यो? भयो कि भएन? जुत्ता भएन. जुत्ता भएन. अब जुत्ता भएन अरे. हामी चाहिँ यो काम गर्ने जुत्ता लगाएर छौँ, हेर्न सक्नुहुन्छ. जुत्ता भएन अरे. जुत्ता कहाँबाट ल्याइदियो त तिमीलाई? अब जर्डन, नाइक, अरू के हुन्छ जुत्ता? सो यस्तै चलिरहेछ है काममा जाने बेलामा रमाइलो गर्दै बाटोमा गफ गर्दै. सो हेर्न सक्नुहुन्छ अहिले चाहिँ सबै सिटीमा छ. हाम्रो जुत्ता यस्तो छ है, काम गर्न लगाउने जुत्ता. अर्को कुरा देखाउनु मन लाग्यो मलाई. सधैँ आउने बेलामा चाहिँ यहाँबाट फुल देख्न सक्नुहुन्छ तपाईँ है. यो फुल जुन छ यो चाहिँ सधैँभरि हुन्छ, 12 महिना हुन्छ यो चाहिँ है. हिउँ पर्दा पनि हुन्छ अनि घाम लाग्दा पनि हुन्छ, पानी पर्दा पनि हुन्छ. यो फुल न कसरी चुँडेर लान्छ. यो फुल ओइलिने बित्तिकै फेरि अर्को पलाइहाल्छ क्या. जसरी यहाँ ओइलिरहेछ होइन, यहाँ ओइलिँदै गइरहेछ. यताबाट फुल फुलिरहेछ है. सबै कलरको फुल छ यहाँ. रातो कलरको, पहेँलो कलरको, सेतो कलरको, सबै कलरको फुल देख्न सक्नुहुन्छ. यसरी सिटीमा जस्तो बिचबिचमा फुलहरू राखिरहेको हुन्छ. हाम्रो नेपालमा भइदिएको भए अहिलेसम्म चुडेर सबै सकिसक्थ्यो होला, तर यता चाहिँ यसरी म्यानेज गरिरहेको हुन्छ है. अनि अर्को कुरा, यदि तपाईँलाई हिँड्न गाह्रो भइरहेछ भने तपाईँको हरेक ठाउँमा यस्तो साइकलको व्यवस्था पनि गरिरहेको हुन्छ. तपाईँले स्क्यान गर्नुपर्ने हुन्छ आफ्नो कार्डदेखि अनि अनलक हुन्छ. अनलक भएपछि तपाईँले जति तपाईँले पेमेन्ट गर्नुहुन्छ त्यसरी नै तपाईँको कति किलोमिटर जाने त्यही अनुसार पेमेन्ट हुन्छ. त्यसरी तपाईँले कार्डबाट पेमेन्ट गरे पछाडि यो अनलक हुन्छ. त्यसरी तपाईँले यो चलाएर जान सक्नुहुन्छ है. साइकल यसरी बाटोमा हुन्छ साइकल चाहिँ. अरू सबै निकालिसकेको रहेछ, एउटा मात्रै बाँकी रहेछ है. तपाईँ साइकल चलाउनु मन लाग्यो, हिँड्न सक्नु भएन, गाह्रो भयो भने पनि साइकल यसरी बाटोमा राखेको हुन्छ. स्क्यान गर्ने, चलाउने, हिँड्ने, किन्नु पर्दैन है. जस्ट स्क्यान गर्ने, चलाउने, हिँड्ने. अनि अर्को ठाउँमा लगाएर छोडिदिने. यस्तो साइकल राख्ने ठाउँहरू हुन्छ धेरै नै.
सो त्यसरी छोडिदिँदा छोडिदिँदा हुन्छ ठ्याक्कै सिटीमा छ हामीले हेर्न सक्नुहुन्छ धेरै नै राम्रो देखिरहेको छ अहिले चाहिँ क्लाइमेट पनि राम्रो छ आजको हाम्रो अर्को भ्लगर यहाँ भ्लग बनाउँदैछ ठ्याक्क अहिले चाहिँ हामी ठ्याक्कै सिटीमै छौँ एन्ड देन या रमाइलो छ आजको क्लाइमेट पनि यसलाई भन्छ हाम्रो सिटीको घोडा है अब अलगढा सिटीमै छौँ हामी अहिले चाहिँ सिटीको एरिया चाहिँ यस्तो छ अहिले चाहिँ रेस्ट गर्नलाई कहिलेकाहीँ इभेन्टहरू हुन्छ यहाँ चाहिँ इभेन्टहरू हुन्छ पानीहरू हुन्छ बच्चाहरू खेल्छ इभेन्टहरू चाहिँ हाम्रो सेलिब्रेसन हुन्छ खेल्छ सो त्यस्तै छ अरू कुरा गर्नुपर्दा पछाडिको सिनहरू है त अब सो मैले पहिलाको भिडियोमा भनेको थिएँ काम चाहिँ बिजी मार्केटहरूमा खोज्ने कस्तो मार्केटहरू खोज्ने भने यस्तै मार्केटहरूमा खोज्नुपर्छ काम चाहिँ है जस्तै कि रेस्टुरेन्टहरू हुन्छ होटलहरू हुन्छ एन्ड देन यस्तै बिजी मार्केटहरूमा चाहिँ तपाईँले इच एन्ड एभ्री पसलमा छिरेर काम सोध्नुभयो भने चान्सेसहरू धेरै हुन्छ यस्तो ठाउँमा चाहिँ सो यस्तो ठाउँमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ एन्ड देन एभ्री पसलमा एभ्री सबहरूमा जाँदै तपाईँ सोध्नुपर्ने हुन्छ काम छ कि छैन भ्याकेन्सीहरू छ कि छैन भनेर सो त्यसो सोध्नुभयो भने चाहिँ जहाँ चाहिँ तपाईँहरूको आवश्यक हुन्छ कामदारहरूको अथवा वर्करको त्यहाँ चाहिँ तपाईँहरूले दिन्छ है सो यसरी पसलहरू पनि हुन्छ गेमहरूको मोबाइल फोनहरूको सबै कुराहरूको सेकेन्ड ह्यान्ड मार्केटहरू पनि हुन्छ धेरै नै राम्रो हुन्छ सो होटलहरू त भइ नै हाल्यो रेस्टुरेन्टहरू पनि भइ नै हाल्यो अब चाहिँ हामी बस स्टेसन त्यहाँनिर छ बस स्टेसनमा गइसक्यो है अब पुगिसक्यो एकछिनमै पुगिसक्छौँ है हामी चाहिँ बस स्टेसनमा त्यसपछि हाम्रो प्लग इन गर्नुपर्ने हुन्छ सायद 7-8 मिनट चाहिँ भइसकेको छ होला सघाइ देख्न सक्नुहुन्छ राम्रो राम्रो नानीहरू आइसक्नु भएको छ सो यहाँ अरू कुरा गर्नुपर्दा अब चाहिँ हामी बस स्टेसनमा आइपुग्यो बस स्टेसनदेखि चाहिँ अब हाम्रो भ्लग इन गर्छौँ हामी है त सो यति भन्दै अब चाहिँ हाम्रो अन्तिममा तपाईँहरूमा बस स्टेसन देखाउँछु होइन यताको वल्भरह्याम्पटनको बस स्टेसन कस्तो हुन्छ भन्दा यता चाहिँ कुन बस कहाँ जाने भनेर चाहिँ नम्बर हुन्छ होइन अनि माथि नाम पनि लेखिरहेको हुन्छ हरेक बसमा एभ्री बसमा जस्तै कि तपाईँको हेर्न सक्नुहुन्छ मैले यहाँ देखिरहेको छु क्यामेराले देखिरहेको छ कि छैन थाहा भएन एउटा हाम्रो X8 भन्ने बस छ जुन चाहिँ हाम्रो बर्मिङहाम जान्छ वल्भरह्याम्पटनदेखि डाइरेक्ट अन्त बाटो हेर्दा चाहिँ क्रस यताउति हेरेर मात्रै क्रस गर्नु होला है सो या ठिक छ अहिले ट्राफिक रुल्स फलो गर्नुपर्छ किनभने हाम्रो अहिले चाहिँ हामी बिजी मार्केटमा छैनौँ बिजी ठाउँमा अथवा हाइवेमा चाहिँ हाम्रो ट्राफिक रुल्स फलो गर्नुपर्ने हुन्छ सो यस्तो छ अहिले चाहिँ यहाँ सक्नुहुन्छ साइकलहरू यस्तो हरेक ठाउँमा साइकलहरू राखिरहेको हुन्छ एन्ड देन यस त्यही नै हो हेर्न सक्नुहुन्छ त अब तपाईँको देख्न सक्नुहुन्छ यहाँ तपाईँले देख्नुहुन्छ त्यो थाहा भएन है सो यो बस नम्बर छ हाम्रो 8 नम्बर चाहिँ लस्टन फार्म भन्ने ठाउँमा जाँदो रहेछ त्यसरी नै हरेक बसको नम्बर सँगसँगै तपाईँको हुन्छ नाम कुन ठाउँमा जाने भनेर अनि यता हेर्न सक्नुहुन्छ तपाईँको हरेक ठाउँको कुन बस जान्छ कति बजी जान्छ सबै लेखिरहेको हुन्छ यसरी वेस्ट मिडल्यान्डभरिमा तपाईँको कुन ठाउँ कुन गाडी कति बजी जान्छ कुन नम्बरको गाडी सबै कुराहरू कति बजी आउँछ कति मिनटमा आउँछ सबै कुराहरू यहीँ हुन्छ कसैले सोध्नु पर्दैन कसैले केही गर्नु पर्दैन है यता चाहिँ हेर्न सक्नुहुन्छ सबै कुराहरू यसरी लेखेको हुन्छ कुन ठाउँ जाने तपाईँले कति नम्बरको बस कता छ सबै कुराहरू थाहा हुन्छ अहिले चाहिँ हामी जाने भनेको वुलिङहलमा हो सो वुलिङहलको बस चाहिँ हाम्रो त्यहाँनिर पाउँछ है हामी जानुपर्ने हुन्छ त्यहाँ सो हाम्रो वुलिङहलको बस चाहिँ कति बजी आउँदो रहेछ वुलिङहल भन्दा नि वलसल जाने बसमा चढ्नुपर्छ हामी चाहिँ वलसल जाने बसको बिचमा चाहिँ हाम्रो वुलिङहल आउँछ जुन चाहिँ हाम्रो कामको ठाउँ हो हामीले काम गर्ने त्यही ठाउँ हो सो हाम्रो बस आउँदो रहेछ देखिसक्नुहुन्छ है सरी गाइज धेरै नै भिड हुन्छ है भर्खर स्टुडेन्टहरू आइरहेको रहेछ सो हाम्रो अब बस छ एउटा छ हाम्रो 5 मिनटमा अनि अर्को छ 20 मिनटमा एन्ड देन 13 मिनटमा त्यसपछि 20 मिनटमा छ त्यसपछि 27 मिनट छ हामी चढ्छौँ 5 मिनट लेटर जुन चाहिँ हाम्रो 42 मा आउँछ 43 त भइसकेको छ अब 5 मिनटमा आउँछ त्यो बस चाहिँ हामी चढ्छौँ है सो अब चाहिँ हामी बस कुरौँ लगभग 5 मिनटमा चाहिँ हाम्रो बस आउँछ काममा जाने बस सूर्य कता गयो थाहा छैन सूर्यकान्त सायद हरायो बाटोमै आई डोन्ट नो वेयर इज ही म यहीँ कुरिरहेको छु बस आयो भने चाहिँ हामी बसमा चढ्नुपर्छ एन्ड देन यस आजको भ्लग यति नै सो थ्याङ्क यू सो मच होप सो अलिकति तपाईँहरूले इन्फर्मेसन पाउनुभयो होला भ्लगदेखि कुनै कुराहरू चाहिँ मैले इन्फर्मेटिभै भनिरहेको छु इन्फर्मेसन पनि दिइरहेको छु भ्लगमा पर्सनल भ्लग नभएर एउटा इन्फर्मेसन भ्लग पनि भइरहेको छ आजको भ्लग चाहिँ सो यति भन्दै थ्याङ्क यू सो मच एभ्री वान डु सब्सक्राइब गरिदिनु होला एन्ड देन अनि हामी छिटो नै 1K पुग्नेवाला छौँ सो यस भेरी एक्साइटेड म धेरै नै एक्साइटेड छु 1K पुऱ्याउनलाई चाहिँ सो यति भन्दै अब चाहिँ म
भ्लग इन गर्छु। थ्याङ्क यू सो मच गाइज। जो सब्सक्राइब लाइक अनि मन पऱ्यो भने सेयर पनि गरिदिनु। थ्याङ्क यू सो मच। बाई बाई।